नेपाल टेलिभिजन का लागि मीडिया हब द्वारा प्रस्तुत। सुन्नुहोस् पूरा समाचार। जापानमा गएराती 8.6 रेक्टर स्केलको भूकम्प गएको छ। भूकम्पमा परि सयौं मानिसहरू हताहत भएको हुन सक्ने अनुमान गरिएको छ। जापानको फुकुसिमा केन्द्रबिन्दु रहेको भूकम्पमा परि होइन त्यो भुइँचालोलाई जापान चाहिँ झुलनको बगैँचा जस्तो लाग्छ कि के हो? जहिले जापानलाई चाहिँ भुइँचालोले हल्लाएर भन्ने मात्रै समाचार आउँछ त। बाजे नमस्कार। नमस्कार बाबुहरूको के थियो होला? बाजे हामी चाहिँ भूकम्पीय जोखिमबाट कसरी बस्ने भन्ने विषयमा जनचेतना जगाउँदै हिँडेको। अनि बाजेलाई भुइँचालोबाट बस्ने उपायहरू थाहा छ त? मेरी आमै नि किन थाहा नहुनु 2045 सालको भुइँचालो जाँदाखेरि म भुटानको लामी डाँडामा थिएँ। त्यतिखेर म गुटुङटुङ कुदेर बाँचेको त हो नि। जब भुइँचालो जान्छ मारी कुद्नु पर्छ होइन त? झन् बाजेलाई त थाहै रहन्छ, भुइँचालो गएको बेलामा दौड्ने भाग्ने गर्नु हुँदैन नि। यदि घरभित्र भएको समयमा भुइँचालो गयो भने ढोकाको चौकुसको तल, खाट, टेबल लगायत भरपर्दा चिजको ओत लागि गुडुल्किएर शरीरलाई जोगाउनु पर्छ, बुझ्नुभयो त बाजे? गुडुल्किएर होइन, के हो यो गुडुल्की भन्ने? ल हेर्नुहोस् बाजे, यसरी हात माथि राख्ने, घुँडा टेक्ने अनि यसो गरेर बस्ने, अनि यसलाई घुँडा टेकी गुडुल्की ओत लागि समात भन्ने विधि पनि भनिन्छ। भनेपछि यसो गरेर यसरी बस्यो भने भुइँचालोबाट पुरै बचिन्छ होइन त? अब त मलाई पुरै थाहा भइहाल्यो नि होइन। यस्तो कुरा त गाउँका सबैलाई पो सिकाउनु पर्छ त। अब यो पाडे गाउँलेलाई सिकाउन कुदो। नेपाल भूकम्पको जोखिममा छ भन्ने कुरो बाजेलाई थाहा रहेछ कि क्या हो? घर त भूकम्प प्रतिरोधी नै बनाएछन् नि। आकाशमा चिलघुम्यो फनाना बहिनी तिम्रो, घर कहाँ हो फनाना चिउरीको चिल्लो पाप, चिरानी लाउन देऊ बहिनीको दाहिनी खुपीका भाउ। मारी गीत गाएर पो बसेको छस् त? अनि तँलाई भुइँचालो आयो भने कसरी बच्नु पर्छ भन्ने कुरो थाहा छ त? ए है ए है, हन एक्कासी के कुरो गर्छु यो पाँडे? भुइँचालो आयो भने के त भन्दाखेरि आखिरमा हो नि, कुद्ने, खाली चौरतिर गएर बस्ने त्यति पनि थाहा हुँदैन त? त्यो डाम्नालाई खुब थाहा रहेछ। भुइँचालो आउँदाखेरि त मारी गुडुल्किएर बस्नु पर्छ। गुडुल्किएर? अन के हो यो गुडुल्किएर भनेको? गुडुल्किएर भनेको चाहिँ के हो भन्दाखेरि नि, त घुँडा टेक्छ। ल
अब यो दुवै हातलाई यसरी पछाडिबाट लगेर यसरी न्युरी त होइ होइन विधि त सजिलै रहेछ के त भन्दाखेरि आखिरमा हो नि त तँलाई चाहिँ कसरी थाहा भयो नि पाँडे मलाई थाहा नहुने त कुरै हुँदैन नि खुपिका बाउ यो गुरुल्की पोजिसनको चाहिँ बारम्बार अभ्यास गर्नुपर्छ बुझिस म भुइँचालो गयो भन्छु तँ चाहिँ गुरुल्की पोजिसनमा गइहाल है त किन नआउनु भइहाल्छ नि भुइँचालो आउँदाको पूर्व तयारी त गर्नु परिहाल्यो नि सही कुरो खुपिका बाउ ल त पूर्व तयारी है त भुइँचालो गयो गाई बाख्रा कराइराखेका छन् कुकुरहरू घुम्दैछ घरहरू हल्लिराखेको छ यसरी तेरा झाडा चिरपट खस्यो होइन त भन्नु खुपिका बाउ टाउको चाहिँ जोगाइछस् नत्र त चिरपट टाउकामै झर्ने रहेछ नि होइन त यदि हामी घरभित्र भइरहेको अवस्थामा भुइँचालो गयो भने सम्भव भएसम्म नजिकैको खुल्ला ठाउँमा जाने नत्र धैर्यताका साथ कुनै बलियो चिजलाई समाति शरीरको संवेदनशील अङ्गलाई जोगाउनु पर्छ खै शरीरको संवेदनशील अङ्गलाई जोगाउने कि नजोगाउने म त केही सोच्नै सक्दिनँ तनावै तनाव छ गोजीमा 2 रुपियाँ छैन सीतारामजी यति गरिसकेपछि त भुइँचालोबाट तपाईँ पुरै सुरक्षित होइन त ए हो यति गरेपछि भुइँचालोबाट पुरै सुरक्षित हुन्छ ठिकै छ अब भुइँचालो गएको समयमा यसो गर्नुभयो भने कमसे कम तपाईँको टाउको त बच्यो नि अरू अङ्ग त सुरक्षित माथितिरबाट केही खस्यो भने पनि सीतारामजीको त पैतालामा लाग्छ अरू अङ्ग त पुरै सुरक्षित नि होइन त ए बाजे अघि भर्खर तपाईँलाई झन् भुँडा टेकेर गुडुल्की विधि सिकाएको होइन के जे पाए त्यही सिकाउनु भएको जे पाए त्यही सिकाउनु हुन्छ मेरी आमै नि बाबुहरू वास्तवमा यो विधि तपाईँहरूलाई पनि थाहा रहन्छ यो विधिलाई चाहिँ उडुल्किएर गर्ने विधि भनिन्छ जानिराखौँ है जानिराखौँ है कस्ता बाजे रहेछन् मलाई एउटा कुरा सिकाएको अर्को कुरा पो सिकाउँदै हिँड्दा रहेछन् ए हो अर्कै कुरा पो सिकाउँदै हिँडेछ ठिकै छ मेरी आमै नि वरिष्ठ सरकार तपाईँ एकचोटि बाहिर आउनु पर्यो या आपतकालीन काम छ पाँडे के भो के आपतकालीन काम नेपाल भुइँचालोको जोखिममा छ रे त्यही भएर भुइँचालो जाँदाखेरि अप्नाउनु पर्ने सुरक्षाका विधि र पूर्व तयारीबारे मैले त सिकेँ अनि तपाईँलाई पनि ती विधिहरू सिकाउँ कि भनेर नि ए हो र ल पाँडे मलाई पनि सिकाए त ती विधिहरू भूकम्पबाट त बस्नु पर्यो नि परेन त तपाईँको सुत्ने कोठामा जाउँ त एकपल्ट ल ल जाउँ आइज ल पाँडे म सुत्ने कोठा चाहिँ यही हो यही हो अँ भनेपछि यो कोठाको लागि चाहिँ भुइँचालो जाँदाखेरि तपाईँले अप्नाउने विधि भनेको चाहिँ लुक्ने विधि हो लुक्ने विधि ल त वरिष्ठ सरकार मैले भुइँचालो आयो भन्छु मैले भन्न साथ तपाईँ यो खाता मुनि छिरिहाल्नुहोस् त मैले भुइँचालो रोकियो नभनेसम्म खाता मुनिबाट निस्किने होइन नि पूर्व तयारी त गर्नु पर्यो नि होइन पर्यो पर्यो त्यो त गर्नु परिगयो नि
अहिले पूर्व तयारी गर्यो भने पो भुइँचालो आउँदाखेरि बच्न सकिन्छ त। ल त्यो वरिष्ठ सरकार भुइँचालो आयो। वरिष्ठजी खाजा मुनि छिरिसकेपछि टाउको निउराएर गुडुल्किएर बस्नुहोस् है। ल ल ल भूकम्पबाट बस्ने उपाय त अब राम्रैसित जान्यो तर एकदम भोक लागिरहेको थियो खाना पो चिसो हो क्या अरे खानु पर्यो नि। अब भूकम्पबाट बस्ने विधि सिकाउँछु भनेर पाँडेले मैले पस्केर राखेको भात पो हस्त नमस्ते गरेर हिँडेछ। कस्तो फोटा रहेछ पखलास पाँडे या तँलाई। पाँडे बा तपाईँलाई एउटा कुरा थाहा भयो? मलाई एउटा कुरो होइन हजारौँ कुरो थाहा छ। त्यही भुइँचालोको कुरो त होला नि होइन? भुइँचालोको होइन त होइन। अनि के कुरा हो त? बेलासेले त एक बाका सुनको 80 रुपियाँ भेट्यो रे नि त थाहा छैन? सुनका 80 रुपियाँ पो भेट्छ? हामी जस्ता गरिब गुरुबाले पो भेट्नु पर्ने त सुनका 80 रुपियाँ त। 5 पैसा भेटिँदैन आफूले। जे पनि धनीले नै भेट्नु पर्ने। धनीलाई धनमाथि धन बनाए यही रहेछ होइन त? नेपालमा भूकम्पको जोखिम पनि बढ्दै गइरहेको रहेछ। यदि मान्छेहरूले कमजोर किसिमको संरचना नबनाउने हो भने न मान्छेहरूको दुर्घटनै हुन्थ्यो न धन सम्पत्ति नै नष्ट हुन्थ्यो। कमसेकम घर बनाउँदाखेरि प्राविधिकहरूसँग सल्लाह गर्नु अनि बलिया र गुणस्तरीय सामान प्रयोग गर्नु नि। भूकम्पबाट कसरी बच्ने भन्ने कुरो त थाहा भइसक्यो होला नि होइन? खै थाहा भयो भन्ने कि भएन भन्ने म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ गोजीमा 2 रुपियाँ छैन। जनचेतना जगाउने मान्छेहरू आएर सिकाएर त गए नि। तँलाई पनि मलाई जस्तै कुद्ने विधि त सिकायो होला नि होइन? मलाई त त्यो त सिकाएन नि त पाँडे। ल खत्तम भो बर्बाद भो नि। मेरा कटेज तेरा घर अगाडि त खुल्ला चौर छ नि। हामी त भुइँचालो गएको बेलामा दौडँदै चौरमा जान भ्याइहाल्छौँ नि। त्यही भएर कुदेर चौरमा जाने पूर्व तयारी गरिहाल त। ल त बिलासी अब म भुइँचालो आयो भन्छु त कुदेर भाग है त। ल ल ल ल फोन पारे ल भुइँचालो आयो। यसरी नै होइन त पाँडे? होइन यसरी कहाँ हुन्छ, अलि परैसम्म दौडिनु पर्छ के? अब म भुइँचालो आयो भन्छु तेरो पछि पछि म पनि दौडिन्छु होइन? कुद्दै भागमा है त। ल ल बेलासे भुइँचालो आयो। सेल्फी भएको ट्याङ्का होइन त?
खोइ त पाडे फटाको त लागेछ कोपिका भाउ यसलाई चटपट झोला भनिन्छ आपतकालीन सामग्री भएको झोला हो यो स्टुडियोमा अहिले भर्खर प्राप्त समाचार अनुसार रामेछाप केन्द्रबिन्दु भएर पाँच भूचालोपछि सूचनाको लागि रेडियो पनि सुन्नु पर्छ भाइले सही टाइममा रेडियो ल्याएछन् सबैजना त जम्मा भइयो पर त्यो फटा पाँडे चाहिँ खोइ कतै त्यो दुर्घटनामा त परेन भने सही कुरो हो बिनाजु खोजौँ हो पाँडेलाई ए हो खोज्ने नै भो ठिकै छ नि त जाउँ न त बाजे यत्रो रुखले खिचिरहेको छ अझ नबोल भन्नुहुन्छ ए रुखले किचिनै पो सकेछ ठिकै छ पाँडे मेरो ट्याङ्का मलाई कुदाएर तेरो यस्तो पो दाउ थियो तैँले सुनका असर प्रिभेटिसले भन्ने कुरो सुने त्यही भएर ट्याङ्का लिएर आउँदै थिएँ एक्कासी भुइँचालो गयो रुख ढलेर त थिचेको नि मलाई होइन पाँडे यो बाक्सा त होइन सुनको असर्फी भएको बाक्सा त अर्कै छ यसमा त कट्टु र मोजाहरू छ वर्ष भएको थियो कट्टु फेर्न नपाएको यो कट्टुलाई त छोड्ने कुरै हुँदैन नि होइन पाँडे तलाई ककरोच त्यो रक्षालाई त केही गरे पनि पट्याउनै सकिएन यार के गर्ने होला तँ त यसो हल्का फुल्का आइडिया निकाल्ने मान्छे दिमाग घुमा न यार दिमाग त तेरो लागि घुमाइरह नि अझै पनि म तँलाई हेल्प गर्न तयार छु तर सोच्नको लागि अलिकति टाइम दे मलाई जसले जति दिमाग लगाए नि केही हुन्न हो केटी पटाउन सबैभन्दा पहिला अनुहार राम्रो हुनुपर्छ जिग्री बोरोको थोपडा नै हेरि नसक्नु छ अनि कहाँ बाटो हुन्छ घाँसले मलाई जिस्काएको अहिले फेरि तँलाई हल्का राउन्ड के काँडेर व्यवस्था गर्नुपर्ने अवस्था सकियो ओहो के भएको उहाँलाई आज गएको भुइँचालोमा परेर घाइते हुनुभएको मान्छे उहाँ त्यही भएर हस्पिटल लग्न लगाएको आहा कस्तो राम्रो काम गरेको यस्तो अरूको उद्धार गर्ने मान्छे चाहिँ मलाई साह्रै मनपर्छ पाण्डुहरू रक्षालाई इम्प्रेस पार्ने तरिका त यो रहेछ नि अब मैले पनि हल्का यस्तै घाइतेहरू खोज्नुपर्ने अवस्था
तर यो कामको लागि चाहिँ मलाई तिमीहरूले पनि हेल्प गर्नुपर्छ नि। तपाईँका लागि त ज्यान हाजिर छ नि जिग्री बोरो, बरु घाइते खोज्न हिँडिहालौँ न। ओ दाजु, यता सुन्नुहोस् त, तपाईँको घरमा भुइँचालोमा परेर घाइते भएको कोही छ भने भन्नुहोस् है, हामी उपचार गरिदिन्छौँ। हाम्रोमा त त्यस्तो घाइते कोही छैन। भुइँचालो आउँदा कसरी बज्ने भन्ने कुरा मेरो परिवारमा जम्मैलाई थाहा थियो, त्यो भएर केही पनि भएन। ए हो र, क्रोच, अब हल्का टाइप्समा अर्को घर जानुपर्ने अवस्था सकियो नि। नगर्नु खै, ओभरटेक फ्रम लेफ्ट साइड, हल्का ट्राफिक गीत गाइदिएको अवस्था। अनि ब्रदर, आज गएको भुइँचालोले तपाईँको घरमा कोही घाइते भएको छन्? कोही घाइते भएको छन् र तपाईँले उपचार गर्न सक्नु भएको छैन भने भन्नुहोस् है, हामी उपचार गरिदिन्छौँ। हाम्रो घरमा चाहिँ केही भएन, तर गाई बस्तुको गोड चाहिँ ढलेछ। बरु भाइहरूले त्यो गोठ बनाउन सहयोग गरिदिनु न। अब गोठ बनाउनलाई चाहिँ सहयोग गर्न हुन्थ्यो कि दाजु, तर हाम्रो सेक्टर चाहिँ मानवीय क्षतिको मात्रै पर्यो के अहिले हामी लागेको अवस्था। ककरोच, घाइतेहरू त कोही पनि भेटिएन त यार, अब के गर्ने? रक्षालाई त इम्प्रेस पार्नै पर्यो, हल्का तनाव भएको अवस्था। यसो गरौँ न त, पारी ऐसेलु खर्कतिर जाम, त्यतातिर भेटिएला नि घाइतेहरू। के भएर भोलि पर्सि जहिले ल्याए पनि रक्षालाई इम्प्रेस पारिहाल्नुहुन्छ जिग्री बोरोले? चुप्लक, आफै बढ्दा जान्ने हुन्छ। आज गर्नुपर्ने काम भोलि पर्सि गरेर हुन्छ? जिग्री, तँ टेन्सन नगर, जस्लो मसँग मैले आइडिया लगाइसकेँ के आफै सकिगयो नि त। कसैले भने आपद विपदमा परेको घाइते मान्छेहरूलाई उद्धार गरेर यस्तो राम्रो काम गर्छन्, अब त्यो जिग्री चाहिँ खालि बलेर ककरतसँग लागेर जाँड खाँदैमा ठिक छ। यसो कहिलेकाहीँ त सामाजिक काम पनि गर्नु नि। होइन, के गरायो? सामाजिक काम, इङ्ग्लिसमा चाहिँ यसलाई सोसियल वर्क भन्छ के। अय्या मरे, अय्या अय्या मरे, अय्या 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 मरे। पाण्डु हो, यसलाई बोकेर हिँडिहाल त। बोक, हस्पिटल उपचार गर्नु परेन। हस्पिटल कहाँ, यताबाट हो त उताबाट, जताबाट भए पनि चुप्प लागेर बस अहिले, नत्र फेरि खालास नि राम्रोलाई। आफूलाई हल्का त्यही बाटोबाट लानुपर्ने अवस्था सकियो नि। छिटो, चिकित्सा छ यार। जिग्री, के गरेको त्यो, कहाँ लिएर हिँडेको उहाँलाई? उहाँ चाहिँ आजको भुइँचालोमा घाइते हुनु भएको रहेछ, उपचार गर्ने पनि कोही रहेनछ, त्यही भएर मेरो पालमा उपचार गर्न हस्पिटल लिएर हिँडेको। पाण्डु, कुदाइहाल न। ओहो, हो र, तिमीले पनि यस्तो सामाजिक काम गरेको? गुड जिग्री, यो त साह्रै राम्रो काम हो, आई लाइक इट। थ्याङ्क यू रक्षा, म अहिले अलि हतारमा छु, बिरामीको अवस्था पनि नाजुकै छ के, छिटो भन्दा छिटो हस्पिटल पुऱ्याइहाल्नु पर्ने अवस्था सकियो नि। जिगी बोरो, यसलाई के गर्ने हो? यसलाई ककरोच एक लात्ते हानेर झार्दैन। ओ पाण्डो, के गर्ने यसलाई देखिस्? यही गर्ने हो, लागिहालौँ। अरूको पनि त उद्धार गर्नु पर्यो नि। रक्षा, जिग्री पुऱ्यायो हस्पिटल? त्यो मान्छेलाई भर्ना गरेर आएको, लास्टै सिरियस छ के, तर अब केही हुँदैन। जिग्री, तिमीले यो धेरै राम्रो काम गर्दैछौ, म तिमीलाई यसरी नै सामाजिक काम गरेको हेर्न चाहन्थे, आज मेरो सपना पुरा भयो, थ्याङ्क यू जिग्री। अब म पुरै सामाजिक काममा लागेको छु रक्षा, सधैँ यसरी हल्लेर हिँडेर पनि त भएन नि। रक्षा,
अरु पनि धेरै मान्छेहरु घाइते भएका हुन सक्छन्। अहिलेलाई हामी गयौं है। समय सँगै मान्छे परिवर्तन हुन्छ भन्थे हो रहेछ। बोरो आज तपाईको लागि मान्छे बोक्दा बोक्दा छाला खुइलिन्छ कि क्या हो? आपे बढी कुरा नगर्न, यो त पुरै सामाजिक काम हो। उठा उठा। रक्षा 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 किन झिग्री यहाँ आऊ त। मामा जिग्री वहाँ त मेरो मामा हो, के भएछ उहाँलाई? उहाँ त तिम्रो मामा पो। आज गएको भुइँचालोले गर्दा उहाँको चाहिँ घरै लडाएर भित्तामा चेपिरहनु भएको रहेछ के, त्यही भएर उहाँलाई उपचार गर्न हस्पिटल लिएर हिँडेको। ककरोच के सिरियस छ, कुदाइहालौँ त। रक्षा पछि भेटौँला है। जिगी बोरो यसलाई पनि अहिको जसरी लात्तीले हानेर झारिदिनी त होला नि, होइन? होइन पाण्डु, आदरणीय मामालाई चाहिँ तैँले घरमै लगेर पाल्नु पर्ला हो। ककरोच मामालाई हल्का फाँक गरिदिनु पर्ने अवस्था। तिमी ढुक्क आऊ न, मामालाई हामीले हस्पिटलाइज गरिसक्यौँ, अब तिमी हल्का ढुक्क भएर बस्नु पर्ने अवस्था। थ्याङ्क यू जिग्री, आजको तिम्रो कामबाट म एकदमै इम्प्रेस भए। यस्तो सामाजिक काममा लागेको भए त म त तिमीलाई पहिले नै एक्सेप्ट गरिहाल्थेँ नि। हो र रक्षा, ककरोच यता सुन त, त्यहाँ माथि फुर्के चोरमा पनि एकजना घाइते छ रे भन्ने सुनेको थिएँ। पाण्डुहरू त्यसलाई लिएर यहाँ आइहाल त। हुन्छ बोरो। झिग्री तिमी चाहिँ मसँग एकछिन एक ठाउँमा हिँड न। भले झिग्रीको लागि घाइते कहाँ खोज्ने त हेर, अब मान्छे पनि कहीँ भेटिँदैन। साङ्लो बोरो ऊ त्यहाँ हेर्नुहोस् त, त्यो बाउन्ड डन भनाउँदो स्याल यतै आइरहेछ, यसैलाई बनाइदिउँ न घाइते। हेट बाउन्ड डनलाई त हातमा हालौँ होला हौ। हेरी दुईजना भएपछि त हानिहालिन्छ नि, तपाईँ नडराइ हिँड्नुहोस् न। हो हिँड्नुहोस् न। त बाउन्डन कि के रे? बाउन्डन माथि हातपात? हातपात मात्रै होइन, आज तेरो नाकसाक फुटाइदिने हो। जिगी बोरोको सामाजिक काममा सहयोग गर्नु परेन। साङ्लो बोरो के हेरिराख्या, बचाइहाल्नु न। Thank you.
ममाथि फुच्चीहरूको आक्रमण। जहाँ पुग्छ बाउन्डन त्यहाँ शङ्ख बजेरै छाड्छ। भले जसलो मोसनमा नाखे भुइँचालो गइसकेपछि विभिन्न मान्छेहरू र जनावरहरूको मृत्यु भएको हुनसक्छ। त्यसबाट उत्पन्न हुने किटाणुले रोगको महामारी फैलन सक्छ। त्यही भएर भुइँचालो गइसकेपछि पानीको मुहान चाहिँ सफा राख्नुपर्छ र रोग नसरोस् भनेर आफ्नो हातलाई साबुन लगाएर यसरी मजाले धुनुपर्छ। रक्षा तिमीलाई त सबै आउँदो रहेछ त अनि अनि सिकेपछि आइहाल्छ नि। जिग्री एकचोटि मामालाई भेट्नु जाउँ न, कस्तो होला उहाँलाई अहिले? जिग्री जाउँ न एकचोटि प्लिज। आप्पै मामालाई नै पो भेट्न जाने? रक्षा एकछिन है। काक्रोच यता सुन त, रक्षाले मामा भेट्छु भने हस्पिटल जाउन भन्छ, के गर्ने यार? रक्षाले जेसुकै भन्नुहोस् कि अब तैँले बढेलाई र मलाई चाहिँ हस्पिटल लानुपर्छ। तेरो लागि बाहुनन लागि हाइत बाहुन खोजेको उल्टै हामीलाई बोझाइदिएर हिँड्नु बलेको त यहाँ उपचारै नहुने सम्भावना छ। बलेलाई त जिल्ला हस्पिटलै लानुपर्छ होला। आप्पै हो र फाक भइगएछ नि त। भनेपछि हल्का पाण्डुहरूले धुलाइ खाएको अवस्था। रक्षा एकछिन मसँग उता हिँड त। रक्षा मामालाई त जिल्ला अस्पताल पठाइदिएछ, तर चिन्ता नलेऊ, मामाको लाग्ने सम्पूर्ण खर्च म बेहोर्छु। अब त अर्कोको चाहिँ नाकको ड्रेसिङ गर्नुपर्ने रहेछ, 1000 जतिले पुग्छ। तर जे होस् रक्षा सामाजिक काम चाहिँ गरियो, मेरो काममा चाहिँ त बलेर कक्रोचले पनि साथ दिए। आज म धेरै खुसी छु रक्षा। मामा तपाईँ त भुइँचालोले घाइते भएर जिग्रीले हस्पिटल लगेको थियो होइन? अनि कहाँबाट यहाँ आउनुभयो? के को भुइँचालोले घाइते हुनु नि भान्जी? यो फटाले टाउकोमा पछाडिबाट हानेर घाइते भएको नि। मेरो नाक फुटाउने पनि यही हो सर। ए यो फटाले भुइँचालोले घाइते बनाएकाहरूलाई उपचारको नाटक गरेर मेरो अगाडि पो राम्रो बन्न खोजेको रहेछ त। कतिसम्मको फटा रहेछ भने? रक्षा मेरो सामाजिक कार्य ठिक छ होइन? म यसलाई कन्टिन्यू गर्छु। आई लभ यु रक्षा। फटा फटा फुङ्ग खर्क लथा लिङ्ग चाल हो, जहाँ हेर जता हेर भाँड भैलो हाल हो। जसको शक्ति उसको भक्ति मिल्दैन नि च्यामै, रुच्छा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उस्ता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो।